तिमीहरुकोमा यो कहाँसम्म भएको छ है? यो प्रोसिडर त भइसकेको छ। हेलो यो तिम्रो 18 गतेको भएको थियो है। यो जे टेस्ट भएको छ तिमीहरुमा? हेलो शिशिर हेलो सो एक्जाम्पल सक्यो एक्जाम्पल 2 एक्जाम्पल 2 सकिसकेको छ। एक्जाम्पल 3 देखि सुरु हुन्छ हैन? त्यो हामीले अस्ति सकेका थियौं। तिमीहरुमा 3 वटा क्लास चाहिँ भइसकेको रहेछ है। एक्जाम्पल 3 1 2 जस्तो छ, यो 3 पनि उस्तै छ है। त्यसमा कुनै पनि फरक चाहिँ छैन, सबै उस्तै खालको छ यो। अब खाली यो क्वेशन बुझ्ने कसरी भने मात्र हो। जस्तै एक्जाम्पल 3 मा हामीलाई आजको डेट एकैछिन है। The mean breaking strength of cables supplied by a manufacturer is 1800 with a standard deviation. तिमीले के बुझ्नु पर्छ भने यो 1800 चाहिँ के हो त्यो चाहिँ क्लियरली चाहिँ बुझ्नु पर्यो। 1800 के छ, यो 100 कसको भ्यालु हो त्यो चाहिँ क्लियर हुनु पर्यो है। त्यस्तै तिमीले यहाँ 50 पनि हेरिराखेका छौ, यो 50 के को भ्यालु हो। त्यस्तै तिमीले यहाँ पनि यो हेरिराखेको छ है। यो के भ्यालु हो र अर्को चाहिँ यहाँ यो के दिएको छ यति कुरा। अब यो क्वेशन पढेर भन त तिमी, यो 1800 हाम्रो के हो? यो त मिन भनेको छ, यहाँ मिन ब्रेकिङ स्ट्रेन्थ भनेको छ। तर यो पपुलेसन मिन हो कि स्याम्पल मिन हो? 1800 र यो 100 छ, त्यो पपुलेसन को स्ट्यान्डर्ड डेभिएसन हो कि स्याम्पल को स्ट्यान्डर्ड डेभिएसन हो? And in order to test the claim, a sample of 50 cables is tested. It is found the mean breaking strength यहाँ पनि भनेको छ 1850। अब तिमीहरुले मलाई यो जुन इन्डिकेट गरेको कलरिङ गरेको जुन भ्यालु छ यो के हो भने मात्र चिन्न सक्यो भने टेस्ट इजी हो। त्यो छुट्याउन सकिएन भने अलिकति गाह्रो हुन्छ, त्यो बुझ्न टाइम लाग्छ, त्यति हो। यो 1800 हाम्रो पपुलेसन मिन हो कि स्याम्पल मिन हो? स्याम्पल मिन हो सर। हो, यहाँसम्म स्याम्पलको केही कुरा गरेको छ ल भन त। त्यो त म्यानुफ्याक्चरको कुरा गरेको छ नि। म्यानुफ्याक्चर 2 वटा 5 वटा 10 वटा केबलको कुरा गर्छ कि उसले आफूले बनाएको टोटल केबलको कुरा गर्छ? यो कसको बनाइ हो? म्यानुफ्याक्चरको बनाइ हो। जसले सप्लाई गर्छ केबलहरू त्यसको बनाइ हो कि कम्पनीको बनाइ हो?
त कम्पनीको भनाइ त एभरेज आफ्नो होल कम्पनीको कुरा गर्छ नि। अब उसको कुरा के हो, सही हो कि गलत हो, त्यो पत्ता लगाउनको लागि त स्याम्पल लिनु पर्यो नि त। त्यसैले यो 1800 म्यानुफ्याक्चरको कुरा गरेको हुनाले एकैछिन है, यो 1800 म्यानुफ्याक्चरको कुरा गरेको हुनाले यो चाहिँ पोपुलेसन मिन छ। अनि यो पोपुलेसन सँगै दिएको हुनाले पोपुलेसन स्ट्यान्डर्ड डेभिएसन भयो। म्यानुफ्याक्चरले के कुरा गरेको छ भने म जति पनि केवल सप्लाई गर्छु त्यसको मिन जुन छ नि, मिन लाइफ छ नि, मिन स्ट्रेन्थ जुन छ नि, केबलको स्ट्रेन्थ 1800 छ भन्ने कुरा है। र यिनीहरूको स्ट्यान्डर्ड डेभिएसन जुन छ नि 100 हो। अब बाई ए न्यू टेक्निक्स इन मैन्युफैक्चरिंग प्रोसेस इट इज क्लेम दैट ब्रेकिंग स्ट्रेंथ अफ केबल हैव इंक्रीज्ड को कुरा गरियो कि यसले इंक्रीज को कुरा गरेको छ। इन अर्डर टू टेस्ट, अब त्यो कुरालाई टेस्ट गर्यो है, अर्डर टू टेस्ट दिस क्लेम, उसले जुन कुरा क्लेम गरेको छ त्यो कुरालाई अब टेस्ट गर्नु भनेको छ। त्यसको लागि अ स्याम्पल अफ 50 केबल्स इज टेस्टेड, 50 वटा केबललाई टेस्ट गरियो एन्ड इट इज फाउन्ड दैट मिन ब्रेकिङ स्ट्रेन्थ 1815 पाइयो। अब कैन यू सपोर्ट द क्लेम एट 0.1% लेभलमा, यो 1% लेभलमा यो स्याम्पलको रिजल्टले उसको पोपुलेसनको रिजल्टलाई सपोर्ट गर्छ कि गर्दैन भने पत्ता लगाउनु भनेको छ। त्यसैले 1800 हाम्रो कुन मिन भयो, पोपुलेसन मिन भयो कि स्याम्पल मिन भयो? तब पोपुलेसन मिन हो। अनि 100 के छ हाम्रो? अब पोपुलेसनको स्ट्यान्डर्ड डेभिएसन, पोपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हो कि स्याम्पलको? पोपुलेसनको। अब पोपुलेसनको मिनको रिप्रेजेन्टेसन के हो है, त्यसलाई हामी डिनोट केले गर्छौँ? म्युले गरिन्छ। पोपुलेसन मिनको रिप्रेजेन्टेसन हो त्यो 1800 चाहिँ हामीलाई दिएको छ। अनि पोपुलेसन डेभिएसनको रिप्रेजेन्टेसन जुन छ, जुन सिम्बल हामी डिनोट गर्छौँ त्यो सिग्मा हो। अनि यो 100 छ। अनि स्याम्पल साइज, अब यो कुरा टेस्ट गर्ने, यो दुईटा कुरा पोपुलेसनले कुरा गरेको छ। अब यसको कुरालाई टेस्ट गर्नको लागि हामीले स्याम्पल चाहिँ 50 वटा लिएको छ, यो 50 वटा केबल चाहिँ लिएको। अनि यो 50 वटा केबलको मिन निकाल्दाखेरि स्याम्पल मिन हुन्छ जसको रिप्रेजेन्टेसन एक्स मिन हो। एक्स मिन छ, यो हामीलाई दिएको छ 1850। अनि यो अल्फा जुन छ नि, लेभल अफ सिग्निफिकेन्स भनेको फर्स्ट टाइप इरर हो, त्यसलाई हामी अल्फाले रिप्रेजेन्ट गरिन्छ। अल्फा यो हाम्रो दिस इक्वल्स टु 1%। अब यसको टेस्टमा हामीलाई इन्क्रिज छ है, यो इन्क्रिजको कारणले यो 1 टेल टेस्टमा कन्भर्ट हुन्छ। अब मैले माथिकै सबै टोटल प्रोसेस, यहाँ जे प्रोसेस छ नि, यो स्ट्यान्डर्ड इररको पहिला कुरा देखिए है, यो 5 वटा 6 वटा स्टेपसम्म। ल त स्ट्यान्डर्ड डेभिएसनमा सिग्मा छ भने सिग्मा लिनुपर्छ, सिग्मा छैन भने यस लिने। त्यसैले यो हामी अहिले सिग्मा राख्छौँ ल है। यो सिग्मा पोपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन भने मात्र स्याम्पलको युज गर्छौँ। पोपुलेसन स्ट्यान्डर्ड डेभिएसन हाम्रो अहिले 100 छ। अनि एन जुन छ नि 50 हो। यो रिजल्ट निकाल त कति आउँछ? यो रिजल्ट छ है
क्यालकुलेटर छ निकाल त। सर 14.142 10.142 है। 14 सर 14 ठिक छ हैन? 14 सर 10 point कति? 14.142 140 छ ल। अनि मिन हामीलाई पपुलेसन मिन चाहिँ 1800 दिएको छ है। अब यो आवर्स छैन, मिनेट क्या के 14.142 हो। ठिकै छ, 142 राखे पनि हुन्छ, 14 नि राखे पनि। अगाडि चाहिँ 14 हो के? यता 14 हो। 14.142 यो 1800 भयो। यो 1800 छ हाम्रो। अनि अल्टरनेटिभ हाइपोथेसिस यो ग्रेटर देन भयो, किनकि इन्क्रिज भनेको छ है। इन्क्रिजको अर्थ हुन्छ यो ग्रेटर देन 1800 हो। अनि त्यसले वान टेल टेस्ट भन्छ। टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला हाम्रो यही हो, सेम फर्मुला छ, भ्यालु फरक हुने भयो। सैंपल मीन चाहिँ 1850 छ, पपुलेसन मीन 1800 छ। अनि हाम्रो यो 14 पोइन्ट स्ट्यान्डर्ड 14.142 हो। अब यसको रिजल्ट कति आउँछ? 3.53 सर। 3.53 हो। अब यो मोडुलस लिनु पर्दैन किनकि अलवेज पोजिटिभ हो त्यो। अब क्रिटिकल भ्यालु 1% मा निकाल्नु पर्यो। 1% को त यति नै रिजल्ट आउँछ है। अस्ति हामीले भनेका थियौँ। तिमीहरूसँग टेबल छ कि छैन हेर त? यतिकै रिजल्ट हो कि फरक छ? टेबल निकालेर हेर एकचोटि। ल रिजल्ट हेरिराख, यो टेबल हेरिराखेको छ। यो माथि 1% हो नि, यो 0.01% हो। अब यसकै हामी लास्टमा हेर्ने हो। यो यहाँ छ लास्ट भ्यालु 2.326 जुन अस्ति पनि हामी सिकाएको कुराहरू छ है, यो राखेको। अब यो क्यालकुलेटेड भ्यालु ठुलो हो कि सानो भन त? यो टेबल भन्दा टेबल र भ्यालुमा र क्यालकुलेटेड भ्यालुमा क्यालकुलेटेड ठुलो हो कि सानो? क्यालकुलेटेड ठुलो भयो नि हैन सर? ठुलो भएपछि एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ? डिसिजन क्राइटेरिया के हो? रिजेक्ट हुन्छ होला। अब होला त भने तिमीले अब होलाइमै बस है। अस्ति हामीले भनिसकेका छौँ, डिसिजन याद राख्नुपर्छ है। क्यालकुलेटेड भ्यालु जहिले पनि ठुलो भयो भने रिजेक्ट हुन्छ, सानो भयो भने एक्सेप्ट हुन्छ। त्यो कुरा ध्यान राख्ने। फेरि होला भन्न थाल्यो भने त होलैमा जान्छ फेरि है। त्यसैले अलिकति कन्फिडेन्ट भन्नु है। र यो याद गर्ने कुरा हो, हरेक टेस्टमा हाम्रो नियम जुन छ नि, यो प्यारामेट्रिक टेस्ट हो यही हुन्छ। क्यालकुलेटेड भ्यालु जति ठुलो छ भने रिजेक्ट गर्ने, सानो छ भने एक्सेप्ट गर्ने, त्यति कुरा चाहिँ माइन्डमा राख्नुपर्छ है। अब यो रिजेक्ट भएपछि हाम्रो केवल चाहिँ सिग्निफिकेन्स डिफरेन्स हो कि नो सिग्निफिकेन्स डिफरेन्स हो? सिग्निफिकेन्स डिफरेन्स हो सर। ओ सिग्निफिकेन्स यो त अहिलेको निक्लेको त नो सिग्निफिकेन्स डिफरेन्स
by significance difference हैन यो रिजेक्ट भने रिजेक्ट भनेपछि नल हाइपोथेसिस रिजेक्ट गर्यो हजुर यो हो न- सर यो अप्सनलाई रिजेक्ट गर्यो है यो नो सिग्निफिकेन्स डिफरेन्सको अप्सनलाई रिजेक्ट गर्यो त्यसको रिजेक्टमा त अब नो डिफरेन्सको अप्सनमा त डिफरेन्सै हुन्छ नि हजुर हो सर अर्थात् यो सेकेन्ड अप्सन चाहिँ फलो अप गर्यो है फर्स्ट अप्सन फेलियर हुनुको अर्थ के हो सेकेन्ड अप्सन एक्सेप्टेबल हुन्छ है जम्मा दुईटा हाइपोथेसिस छ या त नल एक्सेप्ट भयो भने नल भइहाल्यो नल रिजेक्ट हो भने त अर्को अप्सन के छ भने अल्टरनेटिभ एक्सेप्ट हो यसको मतलब पपुलेसन ब्रेकिङ स्ट्रेन्थ 1800 भन्दा बढी नै पाएको छ भने कुरा क्लियर भयो इन्क्रिज नै छ भने कुरा क्लियर भयो अर्थात् यो सिग्निफिकेन्स डिफरेन्स हो भने कुरा क्लियर भयो यो फरक छ भने कुरा क्लियर भयो है डिफरेन्स त्यही कुरा यहाँ लेखेको पनि छ इच सिग्निफिकेन्स डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन ल यो क्वेसन क्लियर भयो कि भएन यो क्लियर छ यो क्वेसन अब तिमीले एउटा डिसिजन क्राइटेरिया याद राख्नु पर्यो है यो नल अल्टरनेटिभ हाइपोथेसिस इन्क्रिज जुन छ नि यो ग्रेटर किन भयो भने त्यो कुरा क्वेसनमा लेखेको हुन्छ मेन्टेन गरेको हुन्छ यो इन्क्रिजको कारणले हामीले त्यसलाई ग्रेटर देन राखेका थियौँ है यदि यो इन्क्रिज हटाइदियो भने त हामी टु टेल टेस्ट गर्छौँ डज नट इक्वल्स टुमा अब तिमी तल यसो क्वेसन हेर्दै जाऊ यो 400 के हो पहिला कुरा ध्यान दिनु है यो के छ अनि यो जुन छ यो कुन भ्यालु हो है कैन इट बी रिजनेबली रिगार्डेड एज सैंपल फ्रॉम अ लार्ज पपुलेसन यो चाहिँ के हो भन्ने कुरा है यो जुन छ यो के छ अनि युज कन्फिडेन्स लिमिट टु ड्रो द कन्क्लुजन भनेको छ अब हामी कन्फिडेन्स लिमिट र टेस्ट दुईटै काम यहाँ गर्नु पर्यो कन्फिडेन्स लिमिट्स पनि निकाल्नु पर्यो र दुईटै काम पनि गर्नु पर्यो है ल भन त यो के हो यो म माथिकै पुरै डाटा कपी गर्छु है यति पहिला यो पार्ट्स क्लियर गर ल भन त यो 400 के हो हाम्रो लिएर त 400 मेल के छ स्याम्पल स्याम्पल साइज हो त्यसलाई हामी n भनिन्छ तर हामीलाई सुरुमै माथि लेख्दा हुन्छ है फर्स्टमा जे दिएको छ त्यसैले माथि राख्दै यो n सुरुमा दिएको हो यो चाहिँ माथि हामीले राखे यहाँ यो 400 चाहिँ मेल हो है स्याम्पल साइज हो त्यसपछि तिमीलाई यो 400 मेल 400 मेल स्टुडेन्ट्सबाट उसको मिन हाइट चाहिँ निस्क्यो यति सेन्टिमिटर है यो त्यस स्याम्पलबाट निस्केको हाइट हो त्यसैले यो कुन मिन भयो ल भन त यो कुन मिन दिएको छ एक्स कम्प्लिमेन्ट ओ एक्स बार मिन हो त्यो हामीलाई दिएको छ यो स्याम्पल मिन हो 171.38 सेन्टिमिटर यो स्याम्पल त्यसपछि कैन इट बी रिजनेबली रिगार्डेड एज अ सैंपल फ्रॉम अ लार्ज पपुलेसन यो सैंपल जुन लिएको छ यो लार्ज पपुलेसनबाट लिएको छ जसको मिन यति थियो र स्ट्यान्डर्ड डेभिएसन यति थियो है अब यो कुन मिन छ र यो कुन स्ट्यान्डर्ड डेभिएसन हो 171.17 कुन मिन हो यो
त्यसपछि स्ट्यान्डर्ड डेभिएसन यो पपुलेसनको अल्फा दिएको छैन, अल्फा नदिएपछि कति पर्सेन्ट राख्ने भन त? अल्फा गिभन छैन भने कति पर्सेन्ट लिनुपर्छ? त्यो 5% लिनुपर्छ है, लेभल अफ सिग्निफिकेन्स। स्ट्यान्डर्ड एररको फर्मुला यही हो। अब यहाँ अनुसार चाहिँ निकाल्नु पर्यो 3.30 अनि n चाहिँ 400। यो कति रिजल्ट आउँछ? निकाला त्यो रिजल्ट 0.165 हो। अब तिम्रो प्रोसिडरमा जानु पर्यो है, अनि कन्फिडेन्स इन्टरभल पनि चाहियो, दुईटा रिजल्ट चाहियो। मैले यसै प्रोसिडरलाई यहाँ चाहिँ ल्याएँ अनि एउटा कन्फिडेन्स इन्टरभल पनि सोधेको छ। पहिला टेस्ट गर्ने, त्यसपछि कन्फिडेन्स इन्टरभलको कुरा गर्ने। यो क्वेसनमा कहीं पनि इन्क्रिज डिक्रिज केही भनेको छ? मोर देन, लेस देन, ग्रेटर देन त्यस्तो कुरा गरेको छ कि छैन? छैन सर। त्यसैले यो 2 टेल टेस्ट हुन्छ। कुरा गर्दियो भने 1 टेल टेस्टमा जान्छ, कुरा गरेको छैन भने यो 2 टेल टेस्ट हुन्छ। अहिले हाम्रो पपुलेसन मिन चाहिँ दिएको छ 171.17 सेन्टिमिटर। यो पपुलेसन मिन हो। अनि यहाँ अहिले 2 टेल टेस्ट हुन्छ किनकि उले ग्रेटर लेसको कुनै पनि कुरा गरेको छैन। 71.17 सेन्टिमिटर 2 टेल टेस्ट भयो। टेस्ट त्यसपछि टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला सेम छ। यो पपुलेसन स्याम्पल मिन 171.38 अनि पपुलेसन मिन 171.17 अनि यो पपुलेसन यो स्ट्यान्डर्ड एरर जुन छ नि त्यो 0.165 यो रिजल्ट कति आउँछ? 1.27। अब तिम्रो अल्फा अहिले 5% हो है। अब अल्फा यो 2 टेल छ, त्यसैले अल्फा बाई 2 लिनुपर्छ। 2 टेल हुने बित्तिकै जहिले पनि हामी अल्फा बाई 2 लिन्छौँ र हेर्ने फेरि 1 टेलको लेभल हो है। फेरि 2 टेल हेऱ्यो भने अल्फा मात्र राखे पुग्छ। अहिले यो अल्फा बाई 2 भयो। अल्फा 5% छ। 5% लाई डिवाइडेड बाई 2 गरियो भने 0.25 लेख्न मिल्छ हैन? अब यो टेबलमा रिजल्ट हेर्नु पर्यो। यो माथि हेर त, यो 2 टेलमा चाहिँ 5% हो, तर हामी प्राय सो अल्फा बाई 2 लेख्छौँ है। अनि योलाई हाफ गरेपछि 1 टेलमा कन्भर्ट हुन्छ अनि यो माथि जान्छ। यो बुझ्यो हैन? त्यसैले यसमा हेर्ने हो 0.025 हामीले आधी गरेपछि 1 टेलमा जाने हो। यसको लास्ट लाइन चाहिँ हेर्नु पर्छ। यो 1.960 1.96 लेख्दा हुन्छ। यो टेबल क्लियर छ हेर्न? यस सर। मेन टेबल हेर्न चाहिँ जान्नु है। कहिलेकाहीँ विद्यार्थीको यो मार्क्स यो उल्टो राखिदिन्छ भ्यालुहरू अनि डिसिजन फेरि फेलियर भइहाल्छ। यो 1.960
0.96 भयो 0 राख्दा पनि हुन्छ नराख्दा पनि हो है अब भन यो क्याल्कुलेटेड भ्यालु सानो छ कि ठुलो छ टेबल भन्दा सानो छ सानो भएपछि एक्सेप्ट लेख्ने है त्यो अब लेस देन भयो हाम्रो यो क्याल्कुलेटेड लेस देन क्याल्कुलेटेड भएन यो 5% हो यसलाई त्यसलाई हामी अहिले अल्फा बाइ 2 गरेर 25 लेखेका छौं यो जुन छ नि यो एक्सेप्ट भयो यसको मतलब देयर इज नो सिग्निफिकेन्स हो है यहाँ एउटा नो थप दिएपछि कन्क्लुजन क्लियर भयो यो नो के भने देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन त्यति हाम्रो एन्सर क्लियर छ एउटा एन्सर यो भयो अर्को तिमीलाई के गर्न भनेको छ कन्फिडेन्स इन्टरभलको कुरा गरेको छ यूज कन्फिडेन्स इन्टरभल टु ड्रो द कन्क्लुजन कन्फिडेन्स इन्टरभल युज गरेर पनि हामी कन्क्लुजन दिन सक्छौं कि नल हाइपोथेसिस एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ भन्ने कुरा हामी दिन सक्छौं है त्यो कसरी दिने भने मैले कन्फिडेन्स इन्टरभल निकालेपछि थाहा हुन्छ त्यो कन्फिडेन्स इन्टरभलको फर्मुला यहाँ छ यो फर्मुला हो है यसै फर्मुलामा भ्यालु चाहिँ सिलेक्ट गर्नु पर्यो यो फर कन्फिडेन्स इन्टरभल को यो फर्मुला छ है और एस्टिमेसन त्यसलाई भनिन्छ एस्टिमेसन अब तिम्रो सबै रिजल्ट माथि निस्केको छ है अल्फा बाइ 2 को भ्यालु पनि यहाँ निस्केको हो अल्फा बाइ 2 अल्फा 5% हो अल्फा 5% भयो भने त हाम्रो कन्फिडेन्स कति पर्सेन्ट हुन्छ भन त 95% हुन्छ कि हुँदैन हुन्छ सर हो अब यो x मिन स्याम्पल मिन यहाँ राख्नु पर्यो 171.38 अनि यसको टेबल भ्यालु z अल्फा बाइ 2 को भ्यालु माथि निकालेका छु फोर्थ स्टेपमा है त्यहाँ ननिकालेको भए पनि यही निकाल्नु पर्छ यसैमा काम गर्दै जानु पर्छ तर निकालेको हुनाले डाइरेक्ट भ्यालु राख्दै छु 96 हो अनि स्ट्यान्डर्ड एरर तिम्रो 0.165 छ स्ट्यान्डर्ड एरर यो माथि स्ट्यान्डर्ड एरर जुन छ नि 0.165 यो स्ट्यान्डर्ड एरर भयो है अब यसमा सिम्प्लिफाई गर्ने ल यो मल्टिप्लाइड गर त यसको कति आउँछ प्लस को गर्दा त्यो 171.70 हैन पहिला मल्टिप्लाइड गर है फर्स्टमा मल्टिप्लाइड किनकि हामीले कहीं पनि पहिला मल्टिपलको काम हुन्छ है 0.3234 0.3234 एकचोटि नेगेटिभ साइन लिनु पर्यो एकचोटि पोजिटिभ साइन लिनु पर्यो है 71.38 अनि यो माइनस एकचोटि यो एरर हो एरर चाहिँ तल माथि पर्न सक्छ भनेको है 3234 71.38 अनि प्लस 0.3234 ल यो सबट्र्याक्ट गर्दा कति आउँछ 171.0566 0566 है अनि अर्को कति आउँछ 171.7034 171.7034
7034 अब यो इन्टरभल भयो है 95% मा तर यो नल हाइपोथेसिसको कन्क्लुजन कसरी दिने भन्ने कुरा भयो त हामी यहाँ लेख्छौं हेन्स सैंपल मीन सैंपल मीन तिम्रो 171.2 यो पपुलेसन मीन है सैंपल मीन हेन्स पपुलेसन मीन पपुलेसन मीन यो भित्र पर्छ भने एक्सेप्ट हुन्छ पर्दैन भने रिजेक्ट हुन्छ है पपुलेसन मीन तिम्रो कति छ 171.17 छ पपुलेसन मीन यो भित्र पर्छ कि पर्दैन भन त पपुलेसन मीन कति छ हाम्रो है 171.17 सेन्टिमिटर छ यो मीन चाहिँ यो लिमिट भित्र पर्छ कि पर्दैन हेर्ने हो कि लाइज हो है लाइज भयो भने एक्सेप्ट भयो यो भित्र परेको हुनाले एक्सेप्ट भयो यो भित्र परेन भने रिजेक्ट हुन्थ्यो है तर भित्रै परेको छ लाइज बिट्विन confidence limits है confidence limits so 171.0566 comma 171.7034 भित्रै परेको हुनाले we accept null hypothesis यो null hypothesis हामी एक्सेप्ट गर्न सक्छौं अब कन्क्लुजन दिदा पनि हुन्छ अब माथि दिएकै छ यति भए पुग्छ है एक्सेप्ट छ भने यसको कन्क्लुजन त नो डिफरेन्स हो नि त है यति भए पुग्छ यो यहाँबाट पनि हामी कन्क्लुजन लेख्न सक्छौं है यो एस्टिमेसन हेरेर पनि डिसिजन गर्न सकिन्छ भन्ने कुरा भयो एउटा टेस्ट प्रोसेसबाट डिसिजन गर्ने हो एउटा चाहिँ यो लिमिट गर्नेबाट पनि डिसाइड गर्न मिल्छ ल बाँकी क्वेशन अब तिमीहरुले गर्नु पर्छ है अब पढ्ने यो वन टेल हुन्छ कि टु टेल हुन्छ हेर त यो प्रेसर एक्सिड्स भनेको छ यो ब्लड प्रेसर एक्सिड्स को कुरा गरेको छ यो एक्सिड्स को कारणले तिम्रो यो वन टेल हुन्छ कि टु टेल हुन्छ लबन्त यो एक्सिड्स को कारणले यो तिम्रो टेस्ट जुन छ वन टेल गर्ने कि टु टेल गर्ने यसको कारणले यो टर्म्स को कारणले वन टेल हो वन टेल हुन्छ एक्सिड को अर्थ चाहिँ डिरेक्ट हुँदैन है अब तिमीले यो सैंपल मीन कति हो पपुलेसन मीन कति हो सैंपल स्टैंडर्ड डेविएसन दिएको छ कि पपुलेसन स्टैंडर्ड डेविएसन दिएको छ त्यो कुरा पत्ता लगाउनु पर्छ सैंपल साइज कति हो अल्फा छैन भने 5% लिने त्यति कुरा अब तिमीहरुले गर्नु पर्यो है यो काम अनि त्यसपछि यो क्वेशन पनि हाम्रो कस्तो छ है सपोज दैट चेस्ट सर्कमफरेन्सेस अफ presumably normal newborn baby girls is normally distributed with mean दिएको छ नि स्ट्यान्डर्ड डेभिएसन दिएको छ यो कस्तो मीन हो है अनि यो कस्तो स्ट्यान्डर्ड डेभिएसन हो a group of 49 newborn baby girls from a population group living in a remote regions and perhaps to constitute a genetic isolate are studied and found to have an average chest circumference यो पनि कस्तो मीन हो यो कुरा चाहिँ ध्यान दिने this evidence group of 49 come from the population with mean different यति भनेको छ
यसमा कहीं इन्क्रिज डिक्रिज कहीं पनि देखा परेको छैन है। त्यसैले यो 1 टेल हुन्छ कि 2 टेल हुन्छ? 2 टेल हुन्छ सर। हो 2 टेल हुन्छ, त्यसरी चाहिँ छुट्याउने। अनि यो अब त्यसपछि अर्को क्वेसन पनि छ। A new variety of potato grown 250 potato gave rise to mean yields 82 quintals per hectare with standard deviation दिएको छ। It is reasonable to assert that the new variety is superior. यो superior भनिदियो है। superior को कारणले यो कुन टेल टेस्ट हुन्छ? 1 टेल टेस्ट। हो 1 टेल टेस्ट गर्ने। यति काम तिमीहरूले गर्नु पर्यो। खाली तिम्रो छुट्याउने काम के हो? स्याम्पल साइज कति हो, पपुलेसन मिन र स्ट्यान्डर्ड डेभिएसन, पपुलेसन मिन र स्याम्पल मिनमा कन्फ्युज नहोस् है। अनि यो पपुलेसन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ कि स्याम्पल, त्यति कुरा ध्यान दिने। पपुलेसन र स्ट्यान्डर्ड र स्याम्पलले खासै त रिजल्टलाई फरक पार्दैन है, किनकि हाम्रो नियम के हो स्ट्यान्डर्ड एररको? पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन छ त्यो लेख्ने छैन भने स्याम्पलको लेख्ने। त त्यसले त त्यति फरक पार्दैन रिजल्टलाई, तर मार्क्सले घटाउन सक्छ है। उसले विद्यार्थी चिनेन यो पपुलेसन हो कि स्याम्पल हो त्यति बुझ्छ, त्यसले रिजल्टलाई फरक पार्दैन। तर स्याम्पल मिन पपुलेसन मिनले चिन्न सकेन भने त्यसले रिजल्ट फरक पार्छ है। त्यसले पनि रिजल्टलाई खासै फरक पार्दैन, किनकि नेगेटिभ आयो भने हामी मोडुलस लिन्छौँ, तर त्यो चिन्नु पर्छ भन्ने कुरा हो है। उल्टो भयो भने रिजल्ट चाहिँ सेम आउँछ, डिसिजनले केही फरक पार्दैन, सबै प्रोसेस मिल्छ, तर चिन्न सकेन भने त्यसले मार्क्स काटिदिन्छ है। त्यति कुरा बुझ, किनकि स्याम्पल मिन माइनस पपुलेसन मिन हो माथि। अनि टेस्टमा नेगेटिभ आएपछि मोडुलस लिन्छौ, त्यसैले उल्टो घटाउँदा चाहिँ साइनको मात्र फरक हुन्छ, तर साइनलाई फेरि हामी पोजिटिभ नै बनाइदिन्छौँ, त्यसैले रिजल्टलाई फरक त पार्दैन। तर तिम्रो मार्क्स चाहिँ एक्जामिनरले काट्छ कि उसले यो पपुलेसन मिन छुट्याउन सकेन, स्याम्पल मिन छुट्याउन सकेन भन्ने कुरा गर्छ कि त्यो कुरा हो है। त्यसैले त्यो कुरा छुट्याउने चाहिँ सिम्बोलिक चाहिँ अलिक क्लियरली चाहिँ लेख्नु होला है। त्यसपछि यो हाम्रो सेकेन्ड एप्लिकेसन छ, तर सेकेन्ड एप्लिकेसन अब हामी अर्को दिन गर्छौँ। तर तिमीले त्यो भन्दा पहिला अर्को क्लास त तिमीहरूमा कति गते छ है? अर्को सी सेक्सन, अर्को क्लास त भोलि नै हो है तिमीहरूकोमा, वेडनेसडे। त्यसैले यो सकभर आजै है यो 3टा क्वेसन चाहिँ गर्नु। यो क्वेसन चाहिँ अलरेडी चाहिँ पठाएको छ, एकचोटि हेर्नु होला है। अब कुनमा छ, फेरि धेरै फाइल भयो भने तिमीहरूलाई खोज्न गाह्रो हुन्छ। सर त्यो एउटा फोल्डर बनाएर अपलोड गरिदिनु न, मैले भर्खर हेरेको थिएँ कति फाइल नै फाइल रहेछ नि, छुटाउने धेरै फाइल भइहाल्छ, गाह्रो हुन्छ। अब सबैले फाइल पठाइदिनु भन्छ। होइन सर, यो टिम्समै एउटा छुट्टै फोल्डर बनाएर अनि त्यो फोल्डरमा चाहिँ फाइलहरू अपलोड गरिदिनु न। एउटा छुट्टै हजुरको नाम राखेर वा थर्ड सेम भनेर राखेर अनि गरिदिनु न। त्यो सेकेन्ड सेमिस्टरकोसँग मिसिएछ क्या सर फाइलहरू। त्यही एउटा त्यहाँ सीए ग्रुप पनि छ, बी पनि छ, सी पनि छ, एकै ठाउँमा जान्छ है। त्यो जेनरलमा जस्तै त्यो पुरानै फाइलहरूसँगै अपलोड भएको छ क्या सर फाइल। अनि त्यसपछि यो एउटा प्रकाश सर त्यो डिलिट गर्दा पनि हुन्छ हैन? हजुर हुन्छ सर। पुरानो फाइललाई डिलिट गर्दा पनि हुन्छ नि त, नत्र फाइल हुन्छ। सबभन्दा राम्रो त अब यो भाइबर ग्रुप सुरु भयो। भाइबर भन्दा त्यसमा ग्रुप बनाउनु मिल्छ भने म यसो हेर्छु नि त। हजुर हुनुहुन्छ होला सर भाइबर ग्रुपमा? त्यही त भाइबरमा पठाउँदा बरु राम्रो हुन्छ है। तर भाइबरमा पनि अलग अलग ग्रुप भयो भने ग्रुप ए को अलग, सी को अलग, त्यस्तो भयो भने सजिलो हुन्छ, नत्र भने फेरि त्यहाँ मिक्स हुन्छ। छैन सर, हाम्रो सेक्सन सी को छुट्टै छ। अनि त्यहाँ हजुरले पठाउँदा नि हुन्छ, नभए यही टिम्समा त्यो पुरानो फाइलहरू हजुरले डिलिट गरेर अनि त्यसपछि त्यहाँ अपलोड गरिदिनु भयो नि हुन्छ, जे गर्नु हुन्छ। तिमीहरूले एउटा यता ग्रुप क्रिएट गर, तिमी आफ्नो ग्रुपको लागि मात्र है। एउटा भाइबरमा एउटा ग्रुप बनाऊ,
यो सेक्सन सी भनेर छुट्टै ग्रुप बनाऊ, त्यसमा त्यो राख्दा पनि हुन्छ। नत्र भने टिममा डाउनलोड गर्दा धेरै फाइल हुन्छ, त्यो खोज्नै गाह्रो हुन्छ कि। अब यो टिममा चाहिँ कसरी बनाउने भने म सोध्छु सरलाई है, यहाँ ग्रुप छुट्टै क्रिएट गर्न मिल्छ भने छुट्टै राख्दिनँ, नत्र भने एउटा तत्कालको लागि भाइबर ग्रुप बनाएर भन यो अलरेडी चाहिँ त्यहाँ सेन्ड भएको होला है। यो ग्रुप एबिसी कुनैमा होला, करेन्टली जुन फाइल छ डाउनलोड भएको त्यो चाहिँ एकचोटि हेर्नु। हुन्छ सर। तर यो क्वेसन चाहिँ अहिले स्क्रिनसट गर्दा हुन्छ है तत्कालको लागि। यो क्वेसन यो माथिदेखि नै गर्दा हुन्छ, हुन त यो गएको होला है कुनै ग्रुपमा। क्वेसन मात्र गर्ने कि आज पढाएको यहाँ एक्जाम्पलदेखि सुरु गर्ने? सर हजुर हाम्रो भाइबर ग्रुपमा हुनुहुन्छ पिएमसी 2076 भन्ने। त्यो फेरि धेरैजनाको छ त्यसमा त? होइन सर, हाम्रो सेक्सन सी को मात्र हो सर त्यसमा। छ होइन न भन त कि ग्रुपको नाम? पिएमसी 2076 भन्ने छ सर। फेरि ग्रुप तिमी लेखेकै छैन, ग्रुप त्यहाँ इन्ट्री गरिदियो र सजिलो हुन्थ्यो नि त। हजुर पनि एड हुनुहुन्छ सर त्यसमा। एड हो, तर तिमीले त्यहाँ सेक्सन चाहिँ लेखिदिँदा राम्रो हुन्थ्यो नि त। ए हजुर त्यो हुन्छ सर, म चेन्ज गरिदिइहाल्छु। सेक्सन चेन्ज गरिदिनु, ग्रुप यहाँ लेख्दैन पिएमसी 2076 लेखेको छ कि कति? हजुर मैले अहिले सेक्सन सी पनि थपिदिएँ सर, पिएमसी 2076 सेक्सन सी भनेर लेखेको छु सर। यस लेखेर मलाई मेरोमा पठाइदिएको छ एकचोटि है, मेरोमा यसो सेयर गर्दै थियो। एउटा कुनै एउटा हेलो भनेर भयो, म बुझिसकेँ, म सेयर गरिदिन्छु। ल हस्त म हाजिरी गर्छु, म सेयर गरिदिन्छु, एकछिन पछि हेर्नु होला, अर्को क्लास छ तिमीहरूको है। हस् सर, थ्याङ्क यू सर। ओके सर, थ्याङ्क यू। थ्याङ्क यू सर। थ्याङ्क यू। म हाजिरी गरिदिन्छु है।